आउनुहोस् हामी वचनमा जाउँ। तपाईहरु मसँग खोल्न सक्नुहुन्छ उत्पत्तिको पुस्तक 23 र 24 अध्याय। आउनुहोस् हामी पहिला प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी यो समय तपाईको उपस्थितिमा छौँ। प्रभु, हामी यो समय तपाईको जीवित रहने अकाट्य वचन हेर्न जाँदैछौँ। हे परमेश्वर, हामी यो समय अब्राहमको जीवनको विषयमा हामी हेर्न जाँदैछौँ। जे अब्राहमले विश्वास गरेका थिए त्यो आफ्नो जीवन, आफ्नो व्यवहारबाट प्रभुले प्रकट गरे, देखाए। प्रभु, उहाँको जीवनबाट प्रभु हामीले उत्साह दिएको होस् कि प्रभु अझै प्रभु हामी विश्वासमा अघि बढ्दै जान सकौँ। तपाईँ परमेश्वरको धार्मिकतामा चाहिँ बढ्न सकौँ। हे प्रभु, हामी यहाँ जतिजना छौँ हरेकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। म आफैले तपाईँको वचन प्रचार गर्न र तपाईँका मानिसहरूलाई वचन सुन्नलाई सहायता गर्नुहोस्, ताकि हामी हरेकजना प्रभु विश्वासमा वृद्धि हुँदै हामी जान सकौँ। येशू प्रभुको नाममा आमेन। हामी 12 अध्यायदेखि लिएर आज 24 अध्यायसम्म आइपुगेछौँ। 12 अध्यायदेखि हेर्दै आज 24 अध्यायमा आइपुगेका छौँ। 12 अध्यायमा परमेश्वरले अब्राहमलाई मूर्ति पूजकहरूको बीचबाट आफ्नो आराधक हुनलाई उहाँले बोलाउनु भयो र बोलाउनु भइसकेपछि उहाँले के गर्नुभयो? उहाँले प्रतिज्ञा गर्नुभयो कि तँद्वारा एउटा ठुलो जातिमा खडा गर्नेछु। त्यसपछि उहाँले यो पनि प्रतिज्ञा गर्नुभयो कि तँ आशिषको मूल हुनेछस्, र अर्को यो पनि प्रतिज्ञा गर्नुभयो कि यो देश तेरो सन्तानलाई म दिनेछु भने प्रतिज्ञा गर्नुभयो। र यो प्रतिज्ञामा अब्राहमले विश्वास गरे र विश्वास गरेको कारणले आफ्नो कुटुम्ब, आफ्नो देश छोडेर उनी निस्के। जब तपाईँ 15देखि 17 अध्यायमा आउनुहुन्छ, 15देखि 17 अध्यायमा परमेश्वरले जुन प्रतिज्ञा 12 अध्यायमा गर्नुभएको थियो अब्राहमसँग, अब त्यही प्रतिज्ञालाई 15 अध्यायमा करारद्वारा पक्का गर्नुहुन्छ। त्यसपछि जुन प्रतिज्ञालाई करारद्वारा पक्का गर्नुहुन्छ 17 अध्यायमा परमेश्वरले त्यो करारलाई उहाँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो खतनाको चिन्हद्वारा उहाँले त्यो पक्का गर्नुहुन्छ। अनि त्यो 17 अध्यायमा परमेश्वरले फेरि पुनः त्यो प्रतिज्ञाले दोहोऱ्याउनुहुन्छ कि यो देश अथवा सारा कनान देश तँलाई र तेरो सन्तान अथवा भावी सन्तानहरूलाई म दिनेछु भनेर प्रतिज्ञा गर्नुहुन्छ। र त्यति बेला नै अब परमेश्वरले इसहाक दिने प्रतिज्ञा गर्नुहुन्छ। जब तपाईँ 18 अध्यायमा आउनुहुन्छ, 18 अध्यायमा परमेश्वर अब्राहमले भेट्न आउनुहुन्छ। अनि भेट्न आएर उहाँले आफ्नो प्रतिज्ञा पूरा गर्ने सुनिश्चित गर्नुहुन्छ अथवा इसहाक दिने निश्चित गर्नुहुन्छ। र जब तपाईँ 21 अध्यायमा आउनुहुन्छ, 21 अध्यायमा परमेश्वरले के गर्नुभयो? 21 अध्यायमा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा आफ्नो प्रतिज्ञा बमोजिम उहाँले इसहाकलाई अथवा अब्राहम र सारालाई इसहाक दिनुभएको छ। उहाँले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। अनि यहाँनिर अब्राहमको विश्वास वृद्धि भएको हामी पाउँदछौँ। उनी विश्वासमा बलियो भएका छन्। तर जब तपाईँ 22 अध्यायमा आउनुहुन्छ, 22 अध्यायमा परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नुहुन्छ। हेर्नुहोस् त, पहिला अब्राहम के गरे? चुके आफ्नो पत्नीलाई, सारालाई पत्नी भन्ने ठाउँमा आफ्नो पत्नीलाई बहिनी भनेका छन्। विश्वासमा चुके। उनले उनको जीवनमा जुन निर्णय गर्नुपर्ने थियो त्यो सही निर्णय नगरेको कारणले उनले के भयो? त्यो विश्वासमा चुके, कमजोर भएको हामी देख्दछौँ। तर जब 22 अध्यायसम्म तपाईँ आउनुहुन्छ, त्यो ठुलो निर्णय परमेश्वरले गर्नुभयो कि परमेश्वरले अब्राहमको जाँच गर्नुभयो। उहाँले भन्नुभयो कि तेरो एउटै सन्तानलाई होम बलि गर अथवा मोरियाको देशमा गएर होम बलि गर। अब्राहमले निर्णय गर्नुपर्ने थियो, अब्राहमले छनौट गर्नुपर्ने थियो। अब्राहमले के छनौट गरे? अब्राहमले आफ्नो एउटै छोरालाई बलिदान गर्न तयार भए। उनले जे विश्वास गरेको थियो परमेश्वरको प्रतिज्ञामाथि, जे परमेश्वरको प्रतिज्ञाप्रति उनको जुन दृढ भरोसा थियो, त्यो चाहिँ हामी 22 अध्यायमा देख्दछौँ। परमेश्वरले जाँच गर्नुभयो, अब्राहमको विश्वासको जाँच गर्नुभयो। त्यो जाँचमा जे भन्नुभएको थियो कि आफ्नो एउटै छोरालाई मोरियाको देशमा गएर होम बलि गर, अब्राहमले के गरे? त्यो तयार भए। अनि त्यति मात्र तपाईँ पाउनुहुन्न। 23 र 24 अध्यायमा नि त्यसपछि अब्राहमको जुन प्रतिज्ञामा विश्वास गरेका थिए, जब तपाईँ हेर्नुहुन्छ 23 र 24 अध्यायमा त्यहाँ पनि देखिएको छ। त्यहाँ पनि अब्राहमको जीवनमा जे विश्वास गरेका थिए त्यो अनुसारको उनले काम गरेका छन्। जब उनको पत्नी साराको मृत्यु हुन्छ, अनि साराको मृत्युको समयमा पनि उनले आफ्नो विश्वास त्यहाँनिर अर्थात् त्यागेन, अथवा विश्वास अनुसार उनले काम गरेका छन्। जब तपाईँ फेरि त्यो 24 अध्यायमा हेर्नुहुन्छ, 24 अध्यायमा पनि अब्राहमले जे विश्वास गरेका थिए परमेश्वरको प्रतिज्ञाप्रति त्यो अनुसारको उनले जीवन जिएको पाउँदछौँ। अनि उनको आफ्नो जब तपाईँ 24 अध्यायमा हेर्नुहुन्छ, त्यहाँनिर तपाईँ पाउनुहुन्छ कि
24 अध्यायमा आफ्नो छोरा इसाहकको निम्ति कनानी स्त्रीहरू मध्ये होइन तर आफ्नै कुटुम्बबाट विवाह उनले गरेको तपाईँ पाउनुहुन्छ। अनि यसले सबै कुरा हामी देख्दछौँ कि अब्राहम साँच्चै नै परमेश्वरले बोलाउनु भयो, उनी कमजोर भयो, वृद्धि भयो, यसरी गर्दा गर्दा उनी यहाँसम्म आइपुगे र उनको आफ्नो जीवनको महत्त्वपूर्ण निर्णयहरूमा के गरेका छन्, सही निर्णय सही छनौट गरेर आफ्नो विश्वासको उनले पुष्टि गरेका छन्। उनी साँचो विश्वास गरेका थिए भन्ने कुरा उनले आफ्नो जीवनबाट उनले पुष्टि गरेका छन्। यसकारणले आज हाम्रो यही कुराहरूबाट नै हाम्रो मुख्य विषय आउँदछ। अब्राहमले जे विश्वास गरे त्यो काममा प्रकट भएको छ, जे विश्वास गरेका थिए त्यो काममा के भएको छ, पुष्टि भएको छ, देखिएको छ। यसकारणले आजको मुख्य विषय मूल सार तपाईले जान्नुपर्ने मुख्य कुरा यही हो कि साँचो विश्वास व्यवहारमा प्रकट हुन्छ, साँचो विश्वास क्रियाकलापमा देखिन्छ हैन। अनि यो सत्यता हामी अब्राहमको जीवनमा देख्दछौँ। यो सत्यता अब्राहमको महत्त्वपूर्ण भागहरू हामी देख्दछौँ, जो दुईवटा कुरा हामी देख्छौँ। जब तपाईँ 23 अध्यायमा तपाईँ हेर्नुहुन्छ त्यहाँनिर पाउनुहुन्छ कि अब्राहम आफ्नै पत्नी साराको मृत्युमा पनि के भए आफ्नो उनको विश्वास पुष्टि भएको भएर तपाईँ पाउनुहुन्छ। विशेष गरी दोस्रो जब तपाईँ 23 अध्यायमा हेर्नुहुन्छ त्यही पाउनुहुन्छ कि अब्राहम आफ्नी पत्नी साराको मृत्युको समयमा उनी के भए विश्वास योग्य जीवन जिएका छन् र जे विश्वास गरेका थिए त्यसरी नै जिएका छन्। जब अर्को कुरा जब तपाईँ 24 अध्यायमा हेर्नुहुन्छ, 24 अध्यायमा तपाईँ पाउनुहुन्छ अब्राहम आफ्नो सारा इसाकको विवाहको समयमा पनि के भएका छन्, विश्वास योग्य भएका छन्। यसकारणले मुख्य कुरा तपाईँ बुझ्नुपर्ने अब्राहम साँचो विश्वासमा जिएका थिए र त्यो साँचो विश्वास उनको जीवनमा प्रकट भएको थियो दुईवटा समयमा, विशेष दुईवटा महत्त्वपूर्ण जीवनको दुईवटा अवस्थाहरूमा, उनको साराको मृत्युको समयमा, अर्को उनको छोराको मृत्यु अथवा विवाहको समयमा। यसकारण आज हामी यही दुईवटा कुरा हेर्नेछौँ। आउनुहोस् हामी पहिलो कुरा हेरौँ। अब्राहम आफ्नी पत्नी साराको मृत्युको समयमा पनि के भए विश्वासयोग्य नै भएका छन्, परमेश्वरको आज्ञा अनुसार उनले जिएका छन्। 23 अध्यायमा हेर्नुहोस्, 23 अध्याय 1 देखि लिएर 20 पदसम्म हामी पुरै हेर्नेछौँ। यहाँनिर भनिएको छ, एक पदमा हेर्नुहोस्, एक पदमा यसरी लेखिएको छ, सारा 127 वर्षसम्म बाँचिन्। 2 पदमा सारा कनान देशको किरियत अर्ब अर्थात् हेब्रोनमा मरिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गए। अब जब तपाईँ यहाँ हेर्नुहुन्छ स्पष्ट रूपमा देख्नुहुन्छ 1 र 2 पदमा कि सारा 127 वर्षसम्म बाँचेकी छिन् र उनी हेब्रोनमा, कनान देशको हेब्रोनमा उनी मरेकी छिन् हैन। अनि त्यहाँनिर अब्राहम चाहिँ के गरेका छन् भन्दाखेरि आफ्नो पत्नीको निम्ति विलाप गर्नलाई अथवा हेब्रोनमा, कनान देशको हेब्रोनमा गएका छन्। उनको पत्नी 127 वर्ष बाँचेकी छिन् भनेपछि अब्राहम यति बेला अवश्य पनि 137 वर्ष पुगेको हुनुपर्छ, किनकि अब्राहम र सारा 10 वर्षको फरक थिए हैन। त्यसपछि र उनको छोरा चाहिँ सम्भवतः उनको छोरा सायद 37 वर्ष पुगेको हुनुपर्छ, किनकि सारा 90 वर्षको हुँदाखेरि उनले इसाकलाई पाएका थिए। यसकारणले गर्दाखेरि यहाँनिर सारा चाहिँ 127 वर्षको हुँदा उनको मृत्यु भएको छ। अनि उनको निम्ति शोक मनाउन अब्राहम कनान देशमा गएका छन्। उनको श्रीमती उनले गुमाएका छन्, आफ्नो श्रीमती उनले गुमाए हैन। उनको श्रीमती र बितेको हामी पाउँदछौँ, उनको सारा मरेको हामी पाउँदछौँ र उनको निम्ति शोक मनाउन उनी अब्राहम दुखित छन्। अब्राहम के छन्, भावनात्मक रूपमा अवश्य उनले चोट लागेको छ, किनकि उनले आफ्नै पत्नीले गुमाएका छन्, आफ्नो श्रीमतीलाई गुमाएका छन्। यसकारणले उनको निम्ति विलाप गर्नलाई कनान देशको हेब्रोनमा उनी गएका छन्। जब तपाईँ 3 पदमा हेर्नुहुन्छ त्यहाँ पाउनुहुन्छ, यहाँनिर भनिएको छ अब्राहम लास भएको ठाउँबाट उठे र हित्तीहरूलाई यसो भने, तपाईहरूको बीचमा म एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न चिहानको लागि कुनै जमिन मलाई बेच्नुहोस्। अब्राहमले के गरेका छन्, उनको आफ्नो पत्नीको निम्ति कनान देशमा शोक मनाउन गए, तर त्यही शोकमा उनी डुबेनन्। उनले अगाडिको जीवनलाई हेरे, उठे र के गरेका छन्, उनी आफ्नो पत्नीको लास गर्नको लागि त्यहाँका बासिन्दाहरूसँग हित्तीहरूसँग के गरेका छन् भन्दाखेरि माग गरेका छन्, अनुरोध गरेका छन्। त्यो जमिन किन्नलाई जमिन किन्न खोजेका छन् हैन। उनले भन्दछन् कि म तपाईहरूको बीचमा एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न चिहानको लागि कुनै जमिन मलाई बेच्नुहोस्। अनि उनले आफ्नो जमिन अथवा उनले जमिन किन्न खोजिरहेका छन् त्यो कनान देशमा। त्यसपछि हित्तीहरूले के भन्छन्, हित्तीहरूले अब्राहमलाई भने, हे प्रभु सुन्नुहोस्, तपाईँ हामीहरू मध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रो चिहान मध्ये सबैभन्दा असल चाहिँ छानेर लास गाड्नुहोस्। हामी मध्ये कसैले पनि आफ्नो चिहान लास गाड्नलाई तपाईँले दिन इन्कार गर्ने छैन।
अनि जब अब्राहमले यसरी बिन्ती गर्छन् ती हित्तीहरूसँग अनुरोध गर्दछन् जमिन किन्नलाई माग गर्दछन् अनि ती हित्तीहरूले के भन्छन् सबैभन्दा राम्रो जमिन तपाईले लिन सक्नुहुन्छ कसैले पनि तपाईलाई दिन इन्कार गर्ने छैन भनेर हित्तीहरूले भन्दछन्। त्यसपछि अब्राहमले के गर्छन् अब्राहमले हित्तीहरूको अगाडि निहुरेर दण्डवत गर्छन् किनकि अब्राहमले माग गरेका थिए जमिनको किन्नलाई खोजिरहेका थिए तिनीहरूले दिन तयार भएका छन् यसकारण उनले के भएका छन् दण्डवत गरेका छन् हैन। त्यसपछि फेरि के गर्छन् तिनीहरूले यसो भने यदि मैले यो लास गार्ने तपाईहरूको मन्जुरी छ भने मेरो कुरा सुन्नुहोस् र सुवारको छोरा एप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो निजी मक्पेलाको ओडार मलाई बेचुन् त्यो उनका खेतको छेउैमा छ त्यसको पूरा दाममा तपाईहरूको बीचमा एउटा गार्ने ठाउँको निम्ति उनले त्यो जग्गा मेरो अधिकारमा देऊन्। यहाँनिर हित्तीहरूसँग अनुरोध अब्राहमले गरेका छन् अनि अनुरोध गर्ने बेलामा उनले स्वीकार गरेका छन् हो तपाईलाई सबैभन्दा राम्रो जमिन दिन कसैले पनि इन्कार गर्ने छैन। अनि उनले दण्डवत गरेर अर्को फेरि बिन्ती गर्छन् अनि उनले भन्छ यदि तपाईहरु मन्जुर गर्नुहुन्छ भने स्वीकार्नुहुन्छ भने यो पनि तपाईले सुनिदिनुहोस् कि मेरो निम्ति अथवा तपाईँ त्यो सुवारको छोरा जो एप्रोन छन् उनीसँग बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो ओडार मेरो अथवा मलाई बेचुन् र त्यो ओडार अथवा मेरो नाममा भएको होस् र मेरो अधिकारमा भएको होस्। हेर्नुहोस् पहिला हित्तीहरूसँग बिन्ती गरेका छन् अनि तिनीहरूले दिन तयार भए त्यसपछि ती दिन तयार भएपछि अब्राहमले फेरि भन्छन् कि अब हित्ती एप्रोन छन् उनको जमिन मलाई बेच्न तपाईले भनिदिनुहोस् भनेर अब्राहमले भन्दछन्। यहाँनिर तपाईँ त्यो पाउनुहुन्छ जब तपाईँ 10 पदमा हेर्नुहुन्छ त्यस बेला एप्रोन हित्तीहरूको माझमा बसिरहेका थिए र जतिजना उनको सहरको ढोकाको अगाडि आएका थिए ती सबैले सुन्ने गरी हित्ती एप्रोनले अब्राहमलाई भने होइन मेरा प्रभु मेरा कुरा सुन्नुहोस् तपाईहरूलाई त्यो खेत र त्यसमा भएको ओडार पनि दिन्छु मेरा मानिसहरूको सामुन्ने त्यो म तपाईलाई दिन्छु तपाईँ आफ्नो मरेकी स्त्रीलाई त्यही गाड्नुहोस्। एप्रोन चाहिँ ती हित्तीहरूको माझमा बसिरहेका थिए र उनले सुन्ने सबैको अगाडि सुन्ने गरी अब्राहमलाई भन्दछन् यही भन्दछन् कि हे होइन हे मेरा प्रभु यो कुरा सुन्नुहोस् तपाईलाई त्यो खेत र त्यसमा भएको ओडार पनि दिन्छु मेरा मानिसहरूको सामुन्ने त्यो म तपाईलाई दिन्छु तपाईँ आफ्नो मरेकी स्त्रीलाई गाड्नुहोस्। अब्राहमले एप्रोनको ओडार किन्न खोजेका थिए तर यहाँनिर एप्रोनले जब त्यो एप्रोनसँग यो बिन्ती गरियो हैन अनि एप्रोनले के भन्दछन् उनले खेत मात्र अथवा ओडार मात्रै दिन खोजेका छैनन् तर खेत पनि दिन खोजेका छन्। तपाईलाई यो लाग्न सक्छ यहाँनिर एप्रोनले चाहिँ अब्राहमलाई फ्रीमा दिन खोजिरहेको छ कि र सित्तैमा दिन खोजिरहेको छ कि जस्तो लाग्न सक्छ तर होइन। जब तपाईँ हेर्नुहुन्छ पछि 16 पदमा विशेष 14-16 पदमा त्यहाँनिर तपाईँ पाउनुहुन्छ वास्तवमा उनले फ्रीमा सित्तैमा दिन खोजेको होइन उनले त अब्राहमले त ओडार किन्न खोजेका थिए तर एप्रोनले चाहिँ खेत पनि दिन खोजेका छन् ओडार पनि बेच्न खोजेका छन्। जब यो कुरा एप्रोनले उनलाई भन्दछन् कि तपाईँ खेत र ओडार पनि तपाईँ के गर्नुहोस् म ओडार तपाईँलाई दिन्छु यो सबैको सामुन्ने त्यो तपाईलाई दिनेछु र तपाईँ आफ्नो मरेकी स्त्रीलाई यही जमिनमा गाड्नुहोस् भनेर भन्दछन्। त्यसपछि अब्राहमले के भन्दछन् अब्राहमले फेरि त्यस देशका मानिसहरूलाई दण्डवत गरे। 13 पदमा अनि तिनले त्यस ठाउँका मानिसहरूले सुन्ने गरी एप्रोनलाई भने तपाईको मन्जुरी भए सुन्नुहोस् म त्यस जग्गाको दाम दिनेछु त्यो तपाईले स्वीकार गर्नुहोस् र त्यहाँ म यो लास गर्न पाऊँ। अब्राहमले वास्तवमा जमिन किन्न खोजेको यस कारणले गर्दाखेरि त्यो जमिनको दाम जति भए पनि म दिन तयार छु त्यो तरिकाले उनले व्यक्त गरेका छन् किनकि उनलाई के चाहिएको छ जमिन चाहिएको छ आफ्नो पत्नीलाई त्यो जमिनमा गाड्नलाई उनले जमिन किन्न खोजिरहेका छन् हैन। त्यसको लागि उनले जमिन दिन पनि त्यो जमिनको दाम एक रूपले भनौँ न जति पनि दिन तयार भएका छन् तर पछि त अब त्यही नाप व्यापारीहरूको तौलो अनुसार त्यो चल्ती अनुसार उनले जमिनको दाम दिएका छन्। अनि त्यसपछि के भएको छ हेर्नु तपाईँ पाउनुहुन्छ यहाँनिर 14 पदमा एप्रोनले अब्राहमले भने हे मेरा प्रभु मेरो कुरा सुन्नुहोस् जग्गाको दाम त चाँदीका 400 सिक्का हो तर मेरो र तपाईको बीचमा त्यो के हो र लासलाई तपाईँ गाड्नुहोस्। अब तपाईले त्यो 15 पद तपाईँ पढ्ने बेला यो लाग्न सक्छ अघि मैले भने नि एप्रोन वास्तवमा सित्तैमा दिन खोजेको होइन त्यो जमिन अब्राहमले के खोजेको ओडार किन्न खोजेका थिए चिहान किन्न खोजेका थिए हैन लास गाड्नको लागि तर एप्रोनले ओडार पनि बेच्न खोजेछन् जमिन पनि। अनि यो त्यो कुरा चाहिँ यहाँ देखिन्छ 15 पदमा हेर्नुहोस्
के भन्छ, जग्गाको दाम त चाँदीका 400 सिक्का हो, तर मेरो र तपाईको बीचमा त्यो के हो र भन्दा हामीलाई यो सित्तैमा दिन खोजे जस्तो लाग्छ। तर वास्तवमा उनले त्यो जमिन चाहिँ पैसामा नि बेच्न खोजेको हो, किनकि त्यो जमिनको के भन्छ चाँदीका 400 सिक्का हो। उनले त्यो दाम बताइदिएका छन् र के गरेका छन्, यो 400 चाँदीका सिक्का त तपाईँ र मेरो बीचमा के हो र, यो जग्गाको दाम यति हो र यो पैसा तपाईँ र मेरो बीचमा के हो र। वास्तवमा दिन नै खोजेको कि अथवा बेच्न नै खोजेको, सित्तैमा दिन खोजेको होइन। जग्गा यो हो, जग्गाको दाम यति छ, चाँदीका 400 सिक्का हो र यो चाहिँ तपाईँ र मेरो बीचमा के हो र, केही पनि होइन। अब्राहम धनी थिए होइन र, अब्राहम आशिषित थिए, उनीसँग धेरै धन सम्पत्ति थियो, उनले दिन सक्थे र यो कुरा चाहिँ अब उसलाई थाहा छ, एप्रोनलाई थाहा छ, उनले आफ्नो जमिन बेच्न खोज्दैछन् र त्यो दाम बताइदिएका छन् यति हो र यो पनि तपाईँ र मेरो बीचमा केही पनि होइन भन्न। यो यहाँनिर यो भनेको छैनन् कि यति दाम हो तपाईँले दिनु पर्दैन भनेको छैनन्, तर यो केही पनि होइन। त्यसपछि के गर्छन्, अब्राहमले त्यही गरेका छन् होइन, दाम 400 चाँदीको सिक्का तिरेर उनले जमिन किनेका छन्। त्यसपछि 17 पदमा यसरी मक्पेलामा मम्रेनेरको खेतको अथवा मम्रेनेरको एप्रोनको खेत, त्यसभित्र भएका ओडा र खेतहरू समेत एप्रोनले त्यस सहरका ढोकाको अगाडि आएकाहरू हित्तीहरू सबैको सामु अब्राहमको अधिकारमा दिए। 19 पदमा त्यसपछि अब्राहमले आफ्नी पत्नी सारालाई कनान देशमा मम्रेनेरको अर्थात् हेब्रोनमा भएको मक्पेलाका खेतको ओडारमा गारे। यसरी त्यो खेत र त्यसमा भएको ओडार समेत हित्तीहरूको तर्फबाट सिहानको रूपमा अब्राहमको अधिकारमा पक्कासँग दर्ता भयो। अब यहाँ देख्नुहुन्छ एप्रोनले जग्गाको दाम बताइदिए, चाँदीका 400 सिक्का। अब्राहमले के गरे, अब्राहमले 400 चाँदीका सिक्का के गरे, जोखी दिएका छन् होइन। यहाँनिर 16 पदमा छ, जोखी 400 चाँदीका सिक्का दिएका छन्। अनि त्यो दिइसकेपछि के भयो, अब एप्रोनले सबैको सामुन्ने है, सबैको सामुन्ने के गरेका छन्, अब्राहमले त्यो दिएका छन्, खेत पनि दिएका छन्, ओढार पनि दिएका छन्। अर्को कुरा यहाँनिर के भएको छ, रुखहरू समेत पनि दिएका छन् र यसरी अब्राहमलाई दिएर अब्राहमको अधिकारमा त्यो भयो। र अब्राहमको अधिकारमा भइसकेपछि के गरे, अब्राहमले आफ्नो पत्नीलाई मक्पेलाको ओढार अथवा मक्पेलाको ओढारमा उनले हेब्रोनमा, कनान देशको हेब्रोनमा मक्पेलाको ओढारमा उनले गाडेका छन्। अनि तब यो घटना सुन्नुभयो, अब्राहमको पत्नी के भएको छन्, 127 वर्षमा मरेकी छिन्। अनि अब्राहमले के गरेका छन्, अब्राहमले आफ्नी पत्नीको विलाप गर्नलाई, शोक मनाउनलाई उनी कनान देशमा गएका छन् र कनान देशको हेब्रोनमा उनी गएका छन्। र त्यहाँनिर कनान देशमा गएर उनले के गरेका छन्, आफ्नो पत्नीको लास गाड्नको लागि उनले जमिन किन्न खोजेका छन् होइन। अनि त्यो जमिन चाहिँ कतिमा किनेका छन्, चाँदीका 400 सिक्का तिरेर उनले किनेका छन्। त्यो किनिसकेपछि त्यो जमिन उनको नाममा भएको छ। अनि त्यसपछि आफ्नो पत्नीलाई के गरेका छन्, त्यो मरेकी स्त्रीलाई त्यो जमिनमा गाडेका छन्। तब यो सुन्नुभयो होइन, अब्राहमले यो सबै किन गर्नु आवश्यक थियो। उनले आफ्नै पत्नी सारालाई अब्राहम अथवा कनान देशको त्यो हेब्रोनमा, त्यो देशमा ले गाड्नलाई नै गरे। अब तपाईँले प्रश्न लाग्न सक्छ, किन अब्राहमले आफ्नो पत्नी साराको मृत शरीरलाई अब्राहम अथवा कनान देशमा नै गाड्नु आवश्यक थियो। किन उनले पुरा जोरदार गरेका छन् होइन, त्यो जमिन पाउनको लागि, त्यसमा आफ्नो पत्नीको लास गाड्नको लागि, त्यो देशमा लास गाड्नको लागि उनले एकदम जोरदार गरेका छन्। आफ्नै पत्नी सारालाई कनान देशमा गाड्नको लागि उनले पुरा माग गरेका छन्, बिन्ती गरेका छन्, दाम पनि तिरेका छन् होइन। त्यतिकै वैधानिक रूपमा किनेका छन्, त्यतिकै सित्तैमा किनेका छन्, सबैको अगाडि पनि किनेका छन्। आखिरमा आफ्नो पत्नी साराले त्यो ठाउँमा गाड्नलाई हो र। किन आफ्नै पत्नी सारालाई कनान देशमा नि गाड्नु आवश्यक थियो? किन अब्राहमले आफ्नै पत्नी सारालाई कनान देशमा नै दफन गरे? किनकि यो चाहिँ याद गर्नुहोस्, यो चाहिँ प्रतिज्ञाको देश हो। परमेश्वरले पहिल्यै नै 12 अध्यायको 7 पदमा परमेश्वरले पहिल्यै नै प्रतिज्ञा गर्नुभएको थियो कि यो देश तेरो सन्तानलाई म दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो होइन। जब तपाईँ फेरि 17 अध्यायको 8 पदमा हेर्नुहुन्छ, उहाँले यही प्रतिज्ञा गर्नुभएको थियो कि तर तेरो भावी सन्तानलाई यो सारा कनान देश म तेरो अधिकारमा दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। अनि यो प्रतिज्ञामा अब्राहमले विश्वास गरेका थिए।
अनि विश्वास गरेको कारणले गर्दाखेरि तिनले यही गरे कि आफ्नो त्यो जमिन उनले किनेका छन् र आफ्नै पत्नी साराले त्यहाँ गाडेका छन्। अब्राहमले परमेश्वरको प्रतिज्ञामा विश्वास गरेका थिए कि यो कनान देश तेरो सन्तानलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको थियो र यो प्रतिज्ञामा अब्राहमले विश्वास गरेको हुनाले उनले के गरेका छन्, त्यो जमिन किनेर आफ्नो पत्नी सारा त्यहाँ गाडेका छन्। यद्यपि अब्राहम के भएका छन्, यहाँनिर प्रवासी जीवन जिरेका छन्। अब्राहमको कुनै जमिन छैन र पनि उनको आशा के थियो भन्दाखेरि परमेश्वरले एक दिन यो देश दिनुहुनेछ, यो प्रतिज्ञाको देश दिनुहुनेछ। उनीसँग के छैन, जमिन छैन, ठाउँ छैन, उनी प्रवासी जीवन जिरहेका छन् र पनि उनले विश्वास गर्दै गरेका थिए कि परमेश्वरले एक दिन यो कनान देश दिनुहुनेछ। अनि त्यो आशा उनले के गरेको, जमिन विश्वासमा उनले के गरेका छन्, किनेका छन् र जसले गर्दाखेरि त्यो जमिन उनको अधिकारमा भएको छ र अधिकारमा भइसकेपछि कि आफ्नो पत्नीको लास पनि त्यहाँ गाड्न पाएका छन्। त्यति मात्र होइन, जब अब्राहमको मृत्यु हुन्छ अब्राहम पनि त्यही अब्राहमको अथवा भनौँ न शरीर पनि त्यही गाडिएको छ। जब त्यति मात्रै भएन, अनि त्यसपछि जब इसहाक उसको अब्राहमको छोरा इसहाकलाई हेर्नुहुन्छ अनि याकुबलाई हेर्नुहुन्छ, त्यही जमिनमा गाडिएका छन्, त्यही कनान देशमा गाडिएका छन्। तपाईँले यो पाउनुहुन्छ र प्रियहरू तपाईँ यसरी पाउनुहुन्छ। अनि यो चाहिँ अब्राहमको विश्वास थियो कि एक दिन परमेश्वरले त्यो देश दिनुहुनेछ। त्यो विश्वासको साथमा त्यो जमिन किने र आफ्नो पत्नीले त्यहाँ गाडे। तर तपाईँलाई प्रश्न आउँछ, के परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो अब्राहम र अब्राहमका सन्तानहरू जो इसहाक याकुब होइन, तिनीहरू त्यो जमिन पूर्ण रूपमा अधिकार छ त्यो पाएन? तपाईँ देख्नुहुन्न, अब्राहमले पनि पाएन त्यो जमिन। अवश्य त्यो जमिनमा गाडिए तिनी, वास्तवमा तिनी त्यो जमिन पूर्ण रूपमा अधिकारको रूपमा त्यो पाएनन्। न त इसहाकले पाए, न त याकुबले पाए, तपाईँ पाउनुहुन्न। तिनीहरूले के भयो, विश्वास गरेका थिए परमेश्वरले दिनुहुनेछ, तर तिनीहरू त्यो जमिनमा अधिकार गर्न नपाउँदै के गरे, विश्वासमै के गरे, मरे होइन। त्यसो भए खोइ तिनीहरूको लागि प्रतिज्ञाको देश, हिब्रूको पुस्तकले हामीलाई उत्तर दिन्छ। हिब्रूको पुस्तकले भन्दछ, तपाईँ जब हेर्नुहुन्छ 11 अध्यायको 13, 14, 15, 16 पदमा यसरी भन्दछ, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे। हेर्नुहोस् त, यिनीहरू सबै विश्वासैमा मरे। यिनीहरू साँच्चै प्रतिज्ञा गरेको कुरा प्राप्त गरेनन्, तिनीहरू पूर्ण रूपमा अधिकार गर्न पाएनन्। तिनीहरू प्रवासी जीवन नै जिरहे, तिनीहरूले त्यो अधिकार त्यो देशमा पाएन। यद्यपि तिनीहरू त्यहाँ गाडिए तापनि पाएनन्। जब तपाईँ यहोशूको पुस्तकमा हेर्नुहुन्छ, त्यहाँनिर बल्ल परमेश्वरले पूर्ण अधिकारको साथमा कनान देश, प्रतिज्ञाको देश उहाँले दिनुहुन्छ। तर तिनीहरूले अब्राहम इसहाक याकुबले वास्तवमा प्रतिज्ञाको देश तिनीहरूले के गरेनन् भन्दाखेरि प्राप्त गरेनन्। तिनीहरू के गरे, विश्वासैमै मरे होइन, विश्वासैमा मरे। अनि तर टाढैबाट देशलाई देखेर स्वागत गरे। तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए र यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। र जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यो देशको विषयमा सोचेको भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूको परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। अब्राहमले यो विश्वास गरेका थिए। अब्राहमले अवश्य पनि त्यो जमिन किने, तर परमेश्वर दिने प्रतिज्ञा गर्नुभएको थियो, उनले विश्वासमा किने। तर वास्तवमा उनी के गरे, त्यो प्रतिज्ञाको देश नपाउँदै के गरे, मरे। तर तिनीहरूले वास्तवमा त्यो प्रतिज्ञाको देश खोजेका थिएनन्, तर अनन्तको प्रतिज्ञाको देश, अनन्त स्वर्गीयको देश खोजिरहेका थिए। यो चाहिँ अब्राहमको विश्वास थियो। यस कारण उनले के गरे, आफ्नो जीवनमा के गरे, देखाए। बुझ्दै हुनुहुन्छ? यस कारण उनले आफ्नो जीवनमा देखाए। साँच्चै नै साँचो विश्वास के हुन्छ, जहिले नि काममा प्रकट हुन्छ। अब्राहमले आफ्नो जीवनको एउटा महत्त्वपूर्ण अवस्थामा सही निर्णय गरेर उनले आफ्नो विश्वासको पुष्टि गरेका छन्। उनले परमेश्वरले एक दिन त्यो देश दिनुहुनेछ भने विश्वास गरेका थिए। उनी परमेश्वरले भन्नुभएको थियो त्यो देश उहाँले दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको थियो। त्यसमा विश्वास गरे अब्राहमले र त्यो अनुसारले काम गरेका छन्। अब्राहमले आफ्नै देशमा आफ्नो पत्नीले लिएर जान सक्थे, आफ्नै देशमा उनले गाड्न सक्थे। उनको लागि ठाउँ थियो कि ठाउँ थिएन र? उनको आफ्नै देश थियो, आफ्नै जग्गा थियो।
र पनि कहाँ गएका छन्? कनान देशमा नै गएका छन्। अनि यसले तपाईँ र मलाई विश्वासमा अघि बढ्न सहायता गर्दछ। यसले तपाईँ र मलाई साँच्चै अगाडि बढ्नलाई हामीलाई मद्दत गर्दछ। तर धेरैजना पनि आफ्नो छनौटहरूमा पनि के गरेका छन् भन्दाखेरि जब तिनीहरूको जीवनमा परमेश्वरको जनहरूको जीवनमा जब छनौटहरू आउँदछ तिनीहरूले सही छनौट गरेर आफ्नो विश्वास साँचो हो भने पुष्टि गरेका छन्। जब तपाईँको जीवनमा परिस्थितिहरू आउँछ, विभिन्न अवस्थाहरू आउँछ, त्यो अवस्थाहरूमा छनौट गर्नुपर्ने जब कुराहरू आउँदछ तपाईँले यदि सही छनौट गर्नुहुन्छ भने यसले यो पुष्टि गर्छ कि तपाईँको विश्वास साँचो हो या त झुटो हो भन्ने पुष्टि गर्छ, या त तपाईँको विश्वास कमजोर छ या त बलियो छ भन्ने देखाउँदछ। यसकारण प्रियहरू तपाईँ र उमेर जानुपर्छ तपाईँको जीवनको महत्त्वपूर्ण निर्णयहरूमा। जब तपाईँ महत्त्वपूर्ण निर्णयहरूमा आइपुग्नुहुन्छ तपाईँले के गर्नुहुन्छ? तपाईँको लागि जब एक ठाउँमा पैसा, काम, एक ठाउँमा सङ्गति आइरहन्छ तपाईँ के गर्नुहुन्छ? कुन चुज गर्नुहुन्छ? तपाईँको श्रीमानले यदि चर्च गएछ भने म छोडिदिन्छु तपाईँले के भन्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँको बुवा आमाले तपाईँ यदि चर्च गएछ भने, ख्रिस्टमा विश्वास गरिस् भने र चर्च निरन्तर रूपमा गइरहस् भने, छोडिदिनुहोस् भने म तिमीलाई त्याग्दिन्छु, के गर्नुहुन्छ? तपाईँको निर्णयले यो पुष्टि गर्छ कि तपाईँको विश्वास कमजोर छ या त बलियो। यसकारण प्रियहरू हामीले यही हेर्दैछौँ कि साँचो विश्वास वास्तवमा काममा प्रकट हुन्छ, साँचो विश्वास व्यवहारमा देखिन्छ। पहिलो कुरा हामी यही हेरौँ हैन। आउनुहोस् हामी दोस्रो कुरा हेरौँ। अब्राहमको छोरा इसाकको विवाहको समयमा पनि उनी के भएका छन्? आफ्नो विश्वास पुष्टि गरेका छन्। अब्राहमले जो साँचो विश्वास काममा प्रकट हुन्छ त्यो चाहिँ अब्राहमको आफ्नो छोराको विवाहको समय पनि उनले आफ्नो विश्वास पुष्टि गरेका छन्, अथवा आफ्नो विश्वासमा उनी के भएका छन्? दृढ भएका छन्, स्थिर भएका छन् र उनले आफ्नो काममा देखाएका छन् त्यो। र उनको आफ्नो छोराको विवाहको समयमा हामी त्यो देख्न सक्छौँ 24 अध्यायमा। जब तपाईँ हेर्नु 24 अध्यायमा यहाँनिर एक पदमा अब्राहम धेरै दिन खाएर बुढा भइसकेका थिए। परमेश्वरले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरको सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरले भने, तेरो हात मेरो टिग्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरू मध्ये कसैले विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको लागि एउटी पत्नी ल्याउनु। यहाँनिर तपाईँ पाउनुहुन्छ अब्राहम धेरै वृद्ध भइसकेका छन् हैन। उनको वृद्ध अवस्थामा परमेश्वरले आशिष दिनुभएको छ, आशिष दिनुभएको थियो, किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि त आशिष पाउनेछस्, त आशिषित हुनेछस् अनि भन्नुभएको थियो। अनि परमेश्वरले आशिष दिनुभयो। तर ती वृद्ध अवस्थामा अब्राहमले के गरेका छन्? आफ्नो प्रमुख नोकर, जो एकजना नोकर थियो, त्यो नोकरलाई, जो अख्तियार गर्ने नोकर थियो, त्यो नोकरलाई बोलाएर शपथ खान लगाएछन्। अनि त्यो शपथ के खान लगाएका छन्? 3 पदमा हेर्नुहोस्, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरू मध्ये कसैले विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरो कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको लागि एउटी पत्नी ल्याउनु। यहाँ यो शपथ खान लगाउँछन्। आफ्नो टिग्रा मुनि हात राखेर नोकरलाई शपथ खान लगाउँछन् कि मेरो छोरा इसाकको निम्ति कनानी स्त्रीहरू मध्ये होइन, तर मेरो देश मेरो कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको निम्ति एउटा पत्नी ल्याइदिनु भने शपथ खान लाउँछन्। तर यहाँनिर नोकरले प्रश्न गर्छन्, शपथ अझै खाएको छैन, प्रश्न गर्छन् 5 पदमा। त्यस नोकरले अब्राहमलाई भन्यो, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन भने त के मैले तपाईँको छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही देश लैजाने? उनले शपथ खान्छन्। अनि उनले के भन्छ, यदि त्यो स्त्री आउन मानेन भने के तपाईँको छोरालाई अब त्यही देशमा म लिएर जाने? अब्राहमले के भन्छ, होइन, त्यो देशमा लिएर जान पाउन्न। किन? 7 पदमा, किन? मलाई मेरो पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभुले शपथ खाई मसँग यसो प्रतिज्ञा गर्नुभएको छ कि म तेरो सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि पठाउनु हुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। यहाँनिर के भन्छ नोकरले? अब अब्राहमले नोकरलाई शपथ खान लाउँछन् हैन कि कनानीहरू मेरो छोराको निम्ति इसाकको निम्ति
हैन, कनानी स्त्रीहरू मध्ये होइन, तर त्यो मेरो देश मेरो कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको निम्ति पत्नी ल्याउनु भनेर भन्दछन्। तर उनले प्रश्न गर्छन्, यदि त्यो स्त्री मानेन भने के गर्ने? तपाईको छोरालाई त्यो देश लिएर त्यो देशमा लिएर जाने? अनि अब्राहमले भन्छन्, होइन, त्यो देशमा मेरो छोरालाई नलैजानु। होइन, त्यो देशमा यद्यपि मेरो देश हो, त्यो मेरो कुटुम्ब हो, त्यहाँ मेरो छोरा लिएर नजानु। किनकि परमप्रभुले, स्वर्ग र पृथ्वीको परमप्रभुले जब मलाई मेरो देशबाट मेरो कुटुम्बबाट मैले बाहिर निकाल्नु भयो, ल्याउनु भयो, उहाँले मसँग शपथ खानु भएको छ कि यो देश कनान देश तेरो सन्तानलाई दिनेछु, मेरो छोरालाई त्यस देशमा लैजान पाउने छैनस्। यहाँनिर यही भन्छन् उनले, अब्राहमले। किनकि परमेश्वरले यो देश कनान देश दिने प्रतिज्ञा गर्नुभएको थियो। 8 पदमा, त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्राहमको टिग्रामुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि अब्राहमले सबैले व्याख्या गरिसकेपछि बल्ल नोकरले शपथ खाएका छन्। जब सुरुमा शपथ खान लाउने बेलामा नोकरले शपथ खाएनन्, होइन, प्रतिज्ञा गरेनन् र बाचा बाँधेनन्। पछि जब अब्राहमले व्याख्या गरिसकेपछि कि त्यो देशमा नलैजान्, यद्यपि त्यो स्त्री आउन मानिन भने पनि मेरो छोरालाई मेरो देशमा मेरो कुटुम्ब कहाँ लिएर नजानु। किनभनेदेखि परमेश्वरले मलाई शपथ प्रतिज्ञा गर्नुभएको छ कि यो देश तेरो सन्तानलाई दिनेछु। यदि त्यो स्त्री आउन मानिन भने पनि लिएर नजानु। अनि यसरी सबै भन्ने, अनि उनले अब्राहमले भन्छन्। त्यसपछि के गर्छन् भन्दाखेरि नोकरले बाचा गर्छन्। त्यसपछि त्यो नोकर आफ्नो मालिकका 10वटा ऊँट र सबै किसिमको असल सौगात लिएर बिदा भयो र आराम नहराइमतिर लागेर नहरको सहरमा गयो। तब यहाँ पाउनुहुन्छ, त्यसपछि अब्राहम शपथ खाइसकेपछि, होइन, अब्राहमको कुटुम्ब अब्राहमको देशतिर लागेका छन्। अनि उनको देश र आराम नहराइमतिर लागेका छन् र नहरको सहरमा उनी पुगेका छन्। अनि यहाँ हेर्नुहोस्, यहाँनिर उनले पुरा थुप्रै ऊँटहरू लिएर गएका छन् अनि असल सौगातहरू लिएर गएका छन्। सम्भवतः यहाँनिर नोकरले एक्लै त्यो देश गएका छैनन्, किनकि जुन देशमा अब्राहम बसेका थियो त्यो देशदेखि नहराइम अथवा आराम नहराइम उनको कुटुम्ब र ऊ धेरै टाढा थियो। अनि एक्लै अवश्य पनि गएका छन्। जब तपाईँ पढ्दै जानुहुन्छ अवश्य पनि अरू मानिसहरू पनि छन्। यसकारण उनी गएका छन् त्यो धेरै टाढा देश। अनि अर्को कुरा, त्यो देश एकदमै टाढा थियो, करिब 1 महिना लाग्थ्यो त्यहाँ पुग्नलाई, किनकि धेरै टाढा थियो। भनेपछि 1 महिना लाग्थ्यो भनेपछि करिब 600-700 किलोमिटर थियो। अनि त्यति टाढा देश उनी अवश्य पनि एक्लै गएको छैनन्। उनीसँग अरू मानिसहरू पनि गएका छन्, किनकि 10वटा ऊँटहरू लिएर गएका छन्, होइन, अनि असल सौगातहरू पनि लिएर गएका छन्। यस कारणले गर्दाखेरि एक्लै गएका छन्, अरू मानिसहरू पनि उनीसँग गएका छन्। अनि त्यहाँनिर उनी साँझमा पुगेका छन्। अनि साँझमा के भएको छ, साँझ पख स्त्री पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमनै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काममा सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनिर उभिरहेछु र सहरका मानिसहरूको छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भन्नुला र जसले मलाई खानुहोस् र तपाईँको ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसाकको लागि रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। यहाँनिर साँझ पाख परिसकेको छ। स्त्रीहरू पानी भर्न इनारमा आइरहेका छन् त्यहाँनिर। अनि अब्राहमको नोकरले प्रार्थना गरेका छन् परमेश्वरसँग, होइन। अनि 22 पदमा के भएको छ, ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलको सुन, एउटा नत्थ, 100 ग्राम जतिको तौल सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बुबाको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्कले जन्माएको बटुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरा गर्नलाई कोठा पनि छन्। अब यहाँ हेर्नुहोस्, अब्राहमको नोकरले प्रार्थना गरे, जसरी प्रार्थना गरे त्यसरी नै हुन आएको छ, होइन। र पनि उनले अझै निश्चित गर्नलाई चाहिँ एकछिन कुरेर बसेका छन् र हेरिरहेका छन् हो कि होइन। वास्तवमा म जस कहाँ आएको छु, वास्तवमा ऊ अब्राहमको कुटुम्बको त्यो बटुएलकी छोरी हो कि होइन भन्ने कुरा अझै उनी कुरेर बसेका छन्।
अनि त्यसपछि जब उनले आफ्नो परिचय बताउँछन्, उसले रेबिकाले नि रेबिकाले बढाइसकेपछि कि म मिल्काले जन्माएको बतुएलकी छोरी हुँ। अनि नाहोरको नातिनी, नाहोर चाहिँ अब्राहमको भाइ, अनि अब्राहमको भाइ र नाहोर चाहिँ अब्राहमको भाइ र नाहोरको छोरा चाहिँ बतुएल र बतुएलको छोरी चाहिँ रेबिका थिइन्। अनि वास्तवमा उनी चाहिँ अब्राहमको कुटुम्बको नै थिए अथवा अब्राहमको देशको नै थिए र कुटुम्ब आफ्नो वंशको नै थिए भन्ने कुरा हामी स्पष्ट पाउँदछौँ। किन नाहोर अब्राहमको भाइ थिए। अनि नाहोरको नातिनी रेबिका, रेबिकाको बाबा चाहिँ बतुएल थिए। अनि जब यो सबै पक्क सबै निश्चित भइसकेपछि बल्ल के गरेका छन् भन्दाखेरि उनले अब्राहमको नोकरले बल्ल नाक अथवा हातमा त्यो बालहरू लगाइदिएका छन्, त्यसपछि नाकमा नत्था लगाइदिएका छन्। त्यसपछि त्यो भइसकेपछि त्यो अब्राहमको नोकरले परमेश्वरप्रति धन्यवादी भएका छन्। 26 पदमा, तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्ति साथ परमप्रभुले दण्डवत गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यको हुनुहुन्छ, जसले मेरा मालिक प्रति दया र विश्वास त त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। उनी धन्यवादी भएका छन् किनकि अब्राहमको नोकर चाहिँ धेरै टाढा देशमा गएका छन् इसहाकको निम्ति पत्नी लिन। अनि परमप्रभुले उनको कार्यमा सफल गराइदिनु भएको थियो। अनि त्यो कार्यमा सफल गराइदिनु भएको कुरा जब निश्चित भयो, उनले के गरेका छन्, परमेश्वरप्रति धन्यवादी भएका छन्। परमेश्वरप्रति अथवा परमप्रभुप्रति जो अब्राहमका परमेश्वर थिए उहाँप्रति धन्यवादी भएका छन्, खुसी भएका छन्। तब के गरेछन्, तब ऊ रेबिका कन्या रेबिका उनी गइन् र आफ्नी आमाको परिवारलाई सबै कुरा बताइन्। रेबिकाका लाबान नाउँ भएको एकजना दाजु थिए। लाबान निस्केर इनारनेर त्यस मानिसको भएको ठाउँतिर दौडेर गए। तब उनले आफ्नी बहिनीको नाकमा नत्थ र हातमा बाला देखे र त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नी बहिनीबाट तिनी सुने। तब उनी त्यस मानिस कहाँ गए अनि इनारको छेउमा ऊँटहरूको नजिकै त्यो उभिरहेको देखेर लाबानले भने, हे परमप्रभुका आशीर्वादी जन, भित्र आउनुहोस्, किन बाहिर उभिरहनुहुन्छ? मैले तपाईँको निम्ति डेरा र ऊँटहरूको लागि ठाउँ तयार पारेको छु। त्यो मानिस लाबानसित उनको घरमा गयो र लाबानले ऊँटहरूका भारीहरू झारेर तिनीहरूले पराला दाना दिए। अनि उनले अब्राहमको नोकर र तिनीसित खुने मानिसहरूको निम्ति खुट्टा धुने पानी पनि दिए। हेर्नुहोस् त, जब रेबिकासँग के भएको थियो, रेबिकासँग ऊ नोकर अथवा तिनीहरूको बिचमा के कुरा भएको थियो, अथवा रेबिकासँग विशेष के भएको थियो भन्ने कुरा उनले आफ्नो परिवारलाई, आफ्नो घरमा गइन्, आफ्नो परिवारलाई बताइन्। अनि बताइसकेपछि रेबिकाको दाजु लाबान चाहिँ दौडेर आए त्यो मानिसले भेट्न। अनि त्यो मानिसले भेटिसकेपछि आफ्नो घरमा लिएर जान्छन् अनि ऊँटहरूलाई पराल र दाना पनि दिन्छन्। दिइसकेपछि ती मानिसहरू जो नोकरसँग गएका थिए ती मानिसहरू नोकरलाई पनि के गरेका छन्, हात खुट्टा धुनलाई पानी दिएका छन्, त्यसपछि खानालाई दिएका छन्। तर उनले के भन्छन्, म तबसम्म यो खाना खाने छैन जबसम्म मेरो समाचार बताउने छैन। हेर्नुहोस् यहाँनिर 33 पदमा, तब उनले त्यसको सामु खाने कुरा राखिदिए र तर त्यसले भन्यो, जबसम्म मेरो समाचार म भन्दिनँ तबसम्म म केही खान्न। अनि उनले भने, ल भन्नुहोस् होइन। अनि सबै कुरा उनले त्यहाँ गइसकेपछि नोकरको अगाडि तिनीहरूले खाना राखिदिन्छन्। अनि उनले भन्छन्, म जबसम्म यो खाना खाने छैन जबसम्म मेरो समाचार तपाईँले बताउने छैन। अनि त्यसपछि त्यहाँका मानिसले विशेष लाभाले के भन्छ, त्यसो भए भन्नुहोस्। अनि उनले आफ्नो समाचार बताउँछन् कि अब्राहम र अब्राहमको नोकर होइन, अब्राहमसँग के कुरा भएको थियो, के शपथ खाएका थिए, अनि कसरी रेबिकासँग भेट भयो भन्ने कुरा पुरा त्यो बयानहरू बताउँछन् होइन। म अब्राहमको नोकर, अब्राहमको दास हुँ, जो अब्राहमलाई परमेश्वरले धेरै आशिषहरू दिनुभएको छ भन्ने कुरा बताउँछन्। अनि त्यसपछि रेबिकालाई, विशेष गरी रेबिका होइन सारालाई परमप्रभुले चाहिँ बुढेसकालमा पनि एकजना छोरा दिनुभएको छ। त्यो छोरालाई अब्राहमको सबै सम्पत्ति दिनुभएको छ भन्ने कुरा बताउँछन्। सबै अब्राहमले दिनुभएको आशिषहरू बताउँछन् होइन। त्यसपछि बुढेसकालमा रेबिकालाई विशेष सारालाई र इसाक दिनुभएको कुरा बताउँछन्। त्यसपछि अब्राहमको नोकर जो नोकर छ नि, त्यो नोकर र रेबिकासँग के भएको थियो कुराकानीहरू, के भएको थियो तिनीहरूको बिचमा, त्यो कुराहरू बताउँछन्। त्यसपछि परमेश्वरसँग प्रार्थना गरेको अनि परमेश्वरले सफलता दिनुभएको कुरा सबै उनले बताउँछन्। पुरा बयानहरू यसरी बताएका छन् त्यो परिवारलाई र रेबिकाको परिवारलाई पुरा त्यो बयान बताएका छन्। किन बताउनु आवश्यक थियो होला, किन बताइ हुन्थेन?
म खाना खाने छैन जबसम्म म यो बयान यो समाचार नभनेसम्म म खाना खाने छैन भनेर नि भन्छन्। अनि सबै त्यो बयानहरू बताउँछन्। किनकि नोकर रेबिकालाई लिन आएका छन्। कसले आफ्नो छोरीले नजानिकन नबुझिकन कसले आफ्नो छोरीलाई दिन्छ? कोही पनि दिन्न, हैन र? कोही पनि अभिभावकले आफ्नो छोरी त्यत्तिकै अन्धधुन्धमा कोही पनि दिँदैन। अनि उनले सबै त्यो बयान बताउनु कारण यो कि साँच्चै नै यो सबै कुरा चाहिँ सत्य हो, झुट होइन, यो साँचो हो, सबै बताउनु आवश्यक थियो। अनि त्यो सबै बताइसकेपछि के भन्छन् तिनीहरू? यो त परम्पराबाट नै हो, यो सत्य हो, यो परम्पराबाट नै आएको हो भनेर। अनि बल्ल तिनीहरूले के गर्छन्? आफ्नो छोरी दिन के गर्छन्? स्वीकार गर्छन्। हेर्नुहोस् 50 पदमा, तब लाबान र बटुएलले जवाब दिए, यो कुरा परम्पराबाट नै आएको हो। जे नोकरले भन्यो नि त्यति धेरै बयान भन्यो, यो चाहिँ साँच्चै नै परम्पराबाट आएको, यो सत्य, यो झुट होइन। अनि तिनीहरूले जवाब दिए, रेबिकाको परिवारले जवाब दियो, लाबान उनको दाजु र उनको पिता बटुएलले जवाब दिए कि यो कुरा परमप्रभुबाट नै आएको हो। हामी तपाईले खराब अथवा असल केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रेबिका तपाईको सामुन्ने छे, त्यसलाई लिएर जानुहोस् र परमप्रभुले भन्नुभयो जस्तै गरी तिनी तपाईका मालिकका छोरीको पत्नी होस्। अब्राहमको नोकरले तिनीहरूको कुरा सुनेपछि भुइँमा निहुरेर भक्ति साथ परमप्रभुले दण्डवत गर्यो। हेर्नुहोस् त, अब्राहमको नोकर जब परमेश्वरले जुटाइदिनु भएको, परमेश्वरले अब्राहममाथि जो दया देखाउनु भएको कुरामा उनले कति धन्यवादी भएका छन्, होइन? जब ऊ पुरा तिनीहरूले स्वीकार गरेर लिएर जान सक्नुहुन्छ, लिएर जानुहोस्। अनि कति धन्यवादी भएका छन् कि अब्राहमको नोकरले तिनीहरूको कुरा सुनेपछि भुइँमा निहुरेर भक्ति साथ परमप्रभुले दण्डवत गर्यो। परमेश्वरले उनको काममा सफल गराउनु भएको थियो। तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रेबिकालाई दियो। त्यसले तिनका दाजु र आमालाई पनि मूल्यवान थोकहरू उपहारको रूपमा दियो। तब त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए र पिए र त्यो रात त्यहीँ बिताए। बिहान उठेपछि त्यसले भन्यो, मेरा मालिक कहाँ जान अब मलाई बिदा दिनुहोस्। तर रेबिकाका दाजु आमाले भने, कन्यालाई कमसे कम 10 दिन यही हामीसँग रहन दिनुहोस्, त्यसपछि तिनी गए हुन्छ। तर त्यसले तिनीहरूलाई भन्यो, मलाई नल्याउनुहोस्, अब परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ, मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानेछु। नोकरले पुरा परमेश्वरले नोकरको काममा सफल गराउनु भएको छ। अनि उनी चाहिँ जान खोजिरहेका छन्, तर त्यहाँ लाबानको परिवारले कमसेकम अझै होइन 10 दिन यहाँ बस्न दिनुहोस् भन्दाखेरि पुरा उनले के भन्छ, हामीलाई नल्याउनुहोस्। किन उनी त परमेश्वरले दिनुभएको त्यो काममा जुन आशिषहरू थियो नि, त्यो सफलता त्यो बताउनलाई अथवा बताउन एकदम आतुर छन्, जानलाई एकदम पुरा आत्तिएका छन्, छिटो जान पाऊ भने त्यो सोचिरहेका छन्। यस कारणले गर्दाखेरि हामीलाई नल्याउनुहोस्, हामीलाई जान दिनुहोस्। तर उन के भन्छन्, उनको रेबिकाको परिवार अझै 10 दिन कमसेकम बस्न दिनुहोस्। तर नोकरले चाहिँ मानेका छैनन्, होइन? अनि जान दिनुहोस्, हामीलाई होइन यो परमेश्वरको काम सफल गराइदिनु भएको छ, हामीलाई जान दिनुहोस् भन्दछन्। त्यसपछि के गर्छन्? तब तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर यसबारे तिनकै मुखबाट सुनौँ। अनि तिनीहरूले रेबिकालाई बोलाएर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसै कारण तिनीहरूले आफ्नी बहिनी रेबिकालाई तिनकी सेविकासँगै अब्राहमको नोकर र त्यसका मानिसहरूको साथमा पठाइदिए। तिनीहरूले रेबिकालाई आशिष दिएर भने, हे हाम्री बहिनी, तिमी हजारौं आमा हौ र तिम्रो सन्तानले तिनीहरूसँग दुश्मनी गर्नेहरूको सहरहरू कब्जा गरून्। तब रेबिका र तिनका सहेलीहरू ऊँटमा चढेर त्यस मानिसको पछि लागे। यसरी रेबिकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। हेर्नुहोस्, तिनीहरूले त्यसपछि होइन अझै नोकरले के भन्छ, हामीले ल्याउनुहोस्, हामीलाई जान दिनुहोस्। अनि त्यो परिवारले के गर्छ, हामी अब स्त्रीबाट अथवा रेबिकाबाट नै हामी सुनौ न उनको इच्छा के छ। अनि रेबिकाले के भन्छन्, म जान तयार छु। त्यसपछि रेबिकाको परिवारले बिदाई गर्छन्, होइन, जान दिन्छन्। अनि सँगै तिनीहरूले अथवा रेबिकाको दाजुहरूले आशिष दिएर पठाउँछन् र सँगै रेबिकासँगै उनको सहेलीहरू, उनको सेविकासँगै उनले पठाएका छन्। त्यसपछि अब इसाक चाहिँ बेयरलहै-रोईबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेवमा बसोबास गरिरहेका थिए। इसाक साँझपख एघारताको निम्ति बाहिर निस्केका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेका देखे। रेबिकाले पनि आँखा उठाएर हेर्दा इसाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीले भेट्न बाहिर
आउँदै अथवा हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रेबिकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेको सबै काममा त्यस नोकरले इसहाकलाई बतायो। इसहाकले रेबिकालाई आफ्नै आमा साराको पालमा लगेर विवाह गरे अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नै आमाको मृत्युपछि रेबिकाले सान्त्वना पाए। यहाँनिर तपाईले देख्नुभयो कि रेबिकालाई लिन गएका थिए नोकर अनि नोकर सबै कुरा परमप्रभुले आशिष दिनुभएको कुरा सब बताइसकेपछि उनी त्यसपछि अन्तिममा उनले रेबिकालाई नोकरको साथमा जान दिन्छन्। अनि आइसकेपछि अनि इसहाक त्यति बेला नेगेभमा बसिरहेका थिए अनि उनले चाहिँ आफ्नो खेततिर हैन अथवा एकाग्रता भनेको अथवा ध्यान गर्नले उनी आएका थिए। अनि त्यसपछि उनले धेरै टाढाबाट देखेका थिए उठहरू आइरहेको देखे अनि रेबिकाले पनि देखेकी छिन् हैन कि अनि देखेर अनि सोधेकी छिन्, यी मानिस को हुन्? अनि त्यसपछि नोकरले के भन्छ, यी मानिस चाहिँ हाम्रा मालिक हुन् र मेरा मालिक हुन्। अनि त्यो भन्दा रेबिकाले आफ्नो घुम्टो हालेकी छिन्। त्यसपछि उसले नोकरले सबै जे काम भएको थियो नोकरले जे काम गरेको थिए सबै कुरा इसहाकलाई बताइदिए। अनि बताइसकेपछि इसहाकले के गरेका छन्, रेबिकालाई आफ्नो पालमा अथवा आफ्नो आमाको पालमा लगेकी छिन् र उनले के गरिन्, विवाह गरिन् र आफ्नो पत्नीले प्रेम गरिन् र यसरी आफ्नो मृत्यु अथवा आफ्नो आमाको मृत्युपछि उनी सान्त्वना पाएका छन्। तपाईले यो घटना सुन्नुभयो, धेरै लामो छ हैन? यो घटना सुन्नुभयो, यो घटनामा स्पष्ट छ अब्राहम वृद्ध अवस्थामा के गरेका छन्। वृद्ध अवस्थामा एकजना नोकर जो प्रमुख नोकर थियो उसलाई बोलाएर शपथ खान लगाएका छन् हैन कि मेरो छोरा इसहाकको निम्ति कनानीहरू स्त्रीहरू मध्ये होइन तर मेरो देश मेरो कुटुम्ब कहाँबाट मेरो छोराको लागि एउटा पत्नी ल्याइदिनु भनेर के गर्छन्, शपथ खान लगाउँछन्। तर नोकरले प्रश्न गर्छन्, यदि त्यो स्त्री आउन इच्छा गरिन भने के गर्ने? के तपाईको छोरा त्यो देशमा लिएर जाने? अनि उनले के भन्छन्, अब्राहमले होइन, त्यहाँ लिएर जान पाउँदैन। किनकि परमप्रभु परमेश्वरले जुन परमेश्वरले मलाई मेरो घरबाट निकालेर ल्याउनु भयो, मलाई बोलाउनु भयो, उहाँले मसँग शपथ खानु भएको छ कि यो कनान देश हरान देश होइन, अब्राहमको आफ्नै उर देश होइन, यो कनान देश म तेरो सन्तानलाई दिनेछु भने प्रतिज्ञा गर्नुभएको थियो। अनि यसकारणले उनले भन्छन् त्यो देशमा त लिएर जान पाउँदैनस्। यदि त्यो स्त्री आउन मानेन भने पनि मेरो छोरा त्यो देशमा लिएर जान पाउँदैनस्। अनि यो कुरामा अब्राहम विश्वास गरेका थिए। हामी स्पष्ट रूपमा पाउँदछौँ यहाँनिर अब्राहमले परमेश्वरको प्रतिज्ञालाई ध्यानमा राखेर के गरेका छन्, इसहाकको विवाह कनानी स्त्रीहरूसँग होइन तर आफ्नै देशका आफ्नै कुटुम्ब कहाँबाट उनले विवाह गरिदिएका छन्। घटना यो धेरै लामो छ तर घटना वास्तव यही हो कि अब्राहम परमेश्वरको प्रतिज्ञामा विश्वास गरेको हुनाले उनको परमेश्वरको प्रतिज्ञामा ध्यान राखेको हुनाले के गरेका छन्, आफ्नो छोरा जो इसहाक छ नि उनको विवाह कनानी स्त्रीहरू मध्ये होइन, कनानी स्त्रीहरूसँग होइन तर के गरेका छन्, आफ्नै देश र आफ्नै कुटुम्ब कहाँबाट उनले विवाह गरिदिएका छन्। यसले यो देखाउँदछ कि अब्राहमले परमेश्वरको प्रतिज्ञामा जे विश्वास गरेका थिए त्यो विश्वास पुष्टि भएको छ। उनले जे विश्वास गरे उनले त्यही अनुसार के गरेका छन्, काम गरेका छन्। उनले के गरेका थिए कि परमेश्वरले यो देश मेरो सन्तानलाई दिनुहुनेछ, विश्वास गरे। यसकारण विश्वासको साथ के गरेका छन्, आफ्नो छोराको निम्ति कनानी स्त्रीहरूसँग विवाह गरिदिएनन् तर आफ्नै कुटुम्ब आफ्नै देशमा आफ्नो देश कहाँबाट उनले के गरेका छन्, विवाह गराइदिएका छन्। यसरी यही देखाउँदछ कि परमेश्वरको प्रतिज्ञाप्रतिको अब्राहमको विश्वास जुन थियो नि त्यो साँचो थियो भन्ने कुरा देखिएको छ। उनको आफ्नो छोराको विवाहको सवालमा पनि उनको विश्वास साँचो छ भने देखिएको छ। पहिला मृत्युको सवालमा नि जब अब्राहमको पत्नीको मृत्यु हुन्छ त्यो अवस्थामा नि अब्राहमको विश्वास साँचो छ भन्ने कुरा कामबाट देखिएको छ। होइन विश्वासले म जमिन किने होइन र अनि यद्यपि तिनीहरू त्यो जमिन किने त्यहाँनिर तिनीहरू त्यो अधिकार गर्न नपाए पनि उनले विश्वास गरेका थिए कि परमेश्वरले यो देश दिनुहुनेछ भनेर। पाएनन् तर परमेश्वर त पाएनन् तिनीहरूले, होइन तिनीहरू सबै मरेर गए। अनि यो विश्वास गरेको एक दिन परमेश्वरले अर्को देश दिनुहुनेछ। तिनीहरूले यो विश्वास गरेको हामी त परवासी हौँ,
तर परमेश्वर दिनुहुनेछ अर्को देश। त्यसरी नै उनको त्यो महत्त्वपूर्ण उनको जीवनको भाग छ नि यो विवाहको अवस्थामा, आफ्नो छोराको विवाहको अवस्थामा नि अब्राहमले विश्वास गरेको थिए परमेश्वरले यो देश दिनुहुनेछ मेरो सन्तानलाई। यस कारणले गर्दाखेरि कनानी स्त्रीहरूसँग होइन आफ्नै कुटुम्बबाट कहाँ उनले विवाह गराइदिएका छन् आफ्नो छोराको। हामी यो पाउँदछौँ र यसबाट यही पुष्टि हुन्छ कि अब्राहमले साँच्चै नै जे विश्वास गरेका थिए उनको व्यवहारमा देखिएको छ। घटना यही हो, अब्राहमले परमेश्वरको प्रतिज्ञा विश्वास गरेका थिए यो देश तेरो सन्तानलाई दिनेछु। तर आफ्नो सन्तानको निम्ति के गरे? कनानी स्त्रीहरूसँग विवाह गराइदिएनन्। इसहाकको विवाह अन्य जाति स्त्रीसँग गरिदिएनन्, तर आफ्नै कुटुम्ब कहाँबाट उनले विवाह गराइदिएका छन्। अनि हामी यो कुरो पाउँदछौँ। यहाँनिर हेर्नुहोस् प्रिय, अब्राहमको लागि के विकल्पहरू थिएन र कुनै विकल्प थियो। आफ्नो छोराको लागि उनले के गर्थे? कनानी स्त्रीसँग विवाह गर्न सक्थे होइन र? गराइदिन सक्थे। त्यति टाढा 1 महिनाको बाटो करिब 600-700 किलोमिटर जानु आवश्यक थिएन। तर उनले के गर्छन्? त्यो देश गएका छन्। उनको लागि विकल्प, उनको लागि छनौट थियो। उनले छान्न सक्थे, उनले अन्य जातिहरू छान्न सक्थे। उनको आफ्नै देशमा आफ्नै जुन देशमा बसिरहेका थिए नि कनान देशमा, त्यो देशका स्त्रीहरूसँग कनानीहरूसँग आफ्नो छोराको विवाह गराइदिन सक्थे। तर उनले त्यो छनौट गरेनन्। त्यो छनौट गरेनन्। तिनले त आफ्नै कुटुम्बबाट उनले आफ्नो छोराको विवाह गराइदिएका छन्। आफ्नै देशको आफ्नै कुटुम्बबाट उनले विवाह गराइदिएका छन्। यसले यो प्रमाण गर्दछ कि वास्तवमा अब्राहमले के विश्वास गरेका थिए कि परमेश्वरले यो देश तेरो सन्तानले दिनेछु। यो विश्वास गरेको उनले के गरे? उनले आफ्नो छोराको विवाह गराइदिएका छन्। उनले आफ्नो इच्छामा आफ्नो छोराको विवाह गराएनन्, तर परमेश्वरको प्रतिज्ञामा विश्वास गरेका थिए र विश्वास गरेको उनीहरूले परमेश्वरको इच्छामा उनले के गर्छन्? आफ्नो छोराको विवाह गराएका छन् होइन र? यसकारणले यो कुराले तपाईँ र मलाई एउटा उत्साह, एउटा विशेष गरी अझै अभिभावकहरूलाई अभिभावकहरूको एउटा साँचो उत्तरदायित्वको विषयमा सिकाउँदछ। जसरी अब्राहमले आफ्नो छोराको लागि के गरे? जे विश्वास गरेका थिए आफ्नो छोराको विवाहको अवस्थामा नि के गरेका छन्? उनले आफ्नो विश्वास पुष्टि गरेका छन्। तपाईँहरूलाई एउटा साँचो एउटा के गरेको छ भन्दाखेरि यसले एउटा उदाहरण दिएको छ। यसले एउटा अभिभावक अब्राहमको जीवनले अभिभावकहरूको लागि ठुलो भूमिका उनले खेलेका छन्। त्यो एउटा उदाहरणको रूपमा यहाँ हामी लिन सक्छौँ। र यो अझै विशेष गरी जो अभिभावकहरूको लागि एकदमै महत्त्वपूर्ण छ, हो जवानहरूको लागि पनि महत्त्वपूर्ण छ। तर एउटा अभिभावकहरूको लागि, तपाईँहरूको जो अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूको नानीहरू जो हुर्किँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ होइन, अनि एक दिन त्यो समय आउँछ, विवाह गर्ने समय आउँछ, त्यति बेला तपाईँको विश्वास कति देखिन्छ कि देखिँदैन? त्यति बेला तपाईँको त्यो ठुलो निर्णयमा आफ्नो छोरा छोरीको विवाहको सवालमा तपाईँले के निर्णय गर्नुहुन्छ? कि अब्राहमले जस्तै कि तपाईँले आफ्नो इच्छामा त्यति बेला तपाईँ कसले चुज गर्नु, कसले छान्नुहुन्छ? अन्य जाति स्त्रीले छान्नुहुन्छ, अन्य जाति केटाहरूलाई छान्नुहुन्छ कि आफ्नै साँचो विश्वासले छान्नुहुन्छ? एउटा यो हामी चित्र देख्दछौँ यहाँनिर। अब्राहमले उनको लागि मौका थियो, उनको लागि छनौट गर्ने अथवा अवसर थियो नि त। आफ्नै देशमा जुन देशमा बसिरहेका थिए त्यही देशबाट उनले विवाह गराउन सक्थे। उनी परिचित छन्, चिन जाने छन्, कनान देशमा थुप्रै बसेका छन्, बुझेका छन् त्यहाँको अवस्था। तर उनले आफ्नै देशको स्त्री चाहियो, आफ्नै कुटुम्ब कहाँ चाहियो। देश आफ्नै कुटुम्ब होइन। अनि यसले एउटा तपाईँ अभिभावकहरूलाई अवश्य पनि यहाँनिर कोही पनि तपाईँको छोराछोरीहरू अझै विवाहको लागि तयार हुनुभएको छैन, तर भविष्यमा एक दिन हुनुहुनेछ, त्यति बेला तपाईँले आफ्नो विश्वास पुष्टि गर्नुहुनेछ। र जब तपाईँ आफ्नो सही निर्णय गर्नुहुन्छ आफ्नो छोरा या छोरीको विवाहको सवालमा अवस्थामा, जब तपाईँ सही निर्णय गर्नुहुन्छ, यसले यो पुष्टि गर्छ तपाईँले विश्वास गर्नुभएको थियो, त्यो चाहिँ साँचो तपाईँको त्यो विवाहको अवस्थामा त्यो तपाईँको निर्णयमा देखिनेछ। यस कारणले प्रियहरू, तपाईँहरू अभिभावकहरू यो सुन्नुहोस्, यो जान्नुहोस् कि तपाईँले आफ्नो छोराछोरीहरूलाई जब त्यो विवाहको समय आउँछ, तपाईँले त्यति बेला के निर्णय गर्नुहुन्छ, कसलाई हेर्नुहुन्छ? अलि धनी भएको मानिसलाई होइन, अलि पढि लेखेको, अहिले त धेरै तेज छ होइन र, पढि लेखेको धनी जागिरे अथवा सुन्दर ह्यान्डसम त्यही हेरिरहेको हुन्छ। तर वास्तवमा विवाहको माग त्यो होइन, क्रिस्चियन विवाहको माग त्यो। अनि क्रिस्चियन विवाहको माग चाहिँ साँचो विश्वासी हुनुपर्छ। यद्यपि त्यो साँच्चै नै अथवा गरिब होस् या त पढे लेखेको होस् अथवा नहोस्, तर त्यो माग होइन। साँचो विवाहको माग, क्रिस्चियन विवाहको माग चाहिँ के हो भन्दाखेरि
विश्वास, त्यो विश्वास गरेको हुनुपर्छ, उद्धार पाएको हुनुपर्छ अनि यो परिपक्वतामा जिएको हुनुपर्छ, पवित्रतामा जिएको हुनुपर्छ। यस कारणले गर्दाखेरि तपाईहरु मैले जान्नुपर्छ, हाम्रो अभिभावकहरूले बुझ्नुपर्छ कि अवश्य पनि यस्तो दिन आउनेछ, तपाईहरुले आफ्नो विश्वास गर्ने, पुष्टि गर्ने समय आउनेछ। त्यति बेला तपाई के गर्नुहुनेछ हैन? संसारको केटाहरूले छान्नुहुन्छ आफ्नो छोरीहरुको लागि र संसारको केटीहरु छान्नुहुन्छ आफ्नो छोराहरुको लागि कि साँचो विश्वास गरेका विश्वासीहरुलाई, यद्यपि त्यो गरिब होस् या धनी होस् या पढेको होस् या नलेखेको होस्, तर त्यो साँचो विश्वासी होस्, परिपक्वतामा हुर्केको होस्, पवित्रतामा बढेको होस्, त्यो चाहनुहुन्छ। अर्को कुरा हाम्रो जवानहरुले यो पनि बुझ्नुपर्ने हुन्छ, यो केवल अभिभावकहरुको लागि मात्र होइन, त जवानहरु पनि बुझ्नुपर्ने हुन्छ। साँच्चै नै जवानहरु पनि तपाईहरु विवाहको लागि अवश्य नै सोच्दैनुहुन्छ होला, जो विवाहको लागि र उमेर भइसकेको छ, सोच्दैनुहुन्छ, अवश्य पनि तपाईहरुको लागि पनि अति महत्त्वपूर्ण छ। यसले तपाई र मलाई पनि राम्रो शिक्षा पनि दिन्छ। तपाईहरुमा जान्नुपर्ने हुन्छ कि विवाह अवश्य पनि विवाहको माग साँचो ख्रिस्ट अथवा क्रिस्चियन विश्वासीहरूले गर्नुपर्छ र विश्वास उद्धार पाएकाले नै गर्नुपर्छ। हामीले धेरै पटक जवानहरू हामीले धेरै के गर्छौँ भन्दाखेरि असल, विशेष गरी अझै असल भन्दा अझै विशेष गरी को पढे लेखेको छ, को जानेको छ, हाम्रो ध्यान त्यता जान्छ। तर प्रियहरू यो जान्नुहोस्, तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ यो जान्नुपर्छ कि तपाईँको लागि चाहे त्यो पढे लेखेको होस् या त कमजोर होस् या त अब धनी होस् या नहोस्, तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण त्यो ख्रिस्टमा छ कि छैन भन्ने हेर्नु आवश्यक छ। यस कारणले प्रियहरू तपाईँ र म यो जान्नुपर्छ, एक दिन हाम्रो सबै यस्तो समय हाम्रो परिस्थिति आउँछ, त्यो परिस्थितिहरूमा या विवाहको सवाल मात्र नहोस्, तर जुनैसुकै परिस्थितिमा जब तपाईँ त्यो परिस्थितिमा आउनुहुन्छ, पर्नुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई पुष्टि गर्नुपर्ने हुन्छ कि मेरो विश्वास साँचो हो। जब तपाईँको लागि छनौट गर्नुपर्ने समय आउँछ, तपाईँले के छनौट गर्नुहुनेछ, तपाईँ यदि सही छनौट गर्नुहुन्छ भने यसले यो देखाउँछ कि तपाईँको विश्वास के हो। यदि तपाईँ सही छनौट गर्नुहुन्छ भने यसले यो देखाउँछ कि तपाईँको विश्वास वास्तवमा साँचो भने देखाउँदछ। यस कारणले गर्दाखेरि हामीले यही हेर्दछौँ कि साँचो विश्वास वास्तवमा हाम्रो क्रियाकलापमा देखिन्छ।